सरकारले सुन तस्करी प्रकरणको छानबिन राजस्व अनुसन्धान विभाग मार्फत नै प्रभावकारी भइरहेको भन्दै अर्को समिति आवश्यक नभएको बताएको छ। आज संचार तथा सूचना प्रगति मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता मन्त्री रेखा शर्माले यो प्रकरण अनुसन्धानका लागि अर्को समिति बनाउँदा भइरहेको अनुसन्धान पनि प्रभावी हुने बताउनुभयो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको एक क्विन्टल सुन तस्करी प्रकरण अनुसन्धानका लागि नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग गरिरहेको छ। उसले सरकारी अनुसन्धानमा शङ्का रहेको भन्दै उच्च स्तरीय छानबिन समिति गठन गर्न माग राखेर संसद बैठक अवरुद्ध गरिरहेको छ। अहिले सुन तस्करी अनुसन्धान गरिरहेको निकाय राजस्व अनुसन्धान विभाग सरकारको शक्तिशाली र अधिकार सम्पन्न निकाय हो भन्दै मन्त्री शर्माले अर्को समिति बनाउँदा भइरहेको अनुसन्धान पनि प्रभावित हुने बताउनुभयो। यद्यपि प्रतिपक्षको मागका विषय छलफलबाट टुङ्ग्याइने र संसद खुल्ने वातावरण बनाउने मन्त्री शर्माको भनाइ छ। सहकारी पीडितसँग सरकारले सात बुँदे सम्झौता गरेको छ। आज सिंहदरबारमा भएको छलफलमा सात बुँदे सहमति गर्दै माइतीघरमा दुई महिनादेखि आन्दोलनमा रहेको सहकारी पीडितले आन्दोलन स्थगित गर्ने भएका छन्। आज सिंहदरबारमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, सचिव गाकर्णमणि दुवाडी, सहकारी विभागका रजिस्ट्रार नवराज घिमिरे समेतको उपस्थितिमा मन्त्रालयमा छलफल भएको थियो। सहकारी पीडित र सहकारी सरकारबीच सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। त्यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। यस्तै ओरिएन्टल लगायत समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने सहमति भएको छ। सहकारी क्षेत्रको सुधारका लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने सहमति भएको छ। त्यसका लागि अनसन र धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन अधिकतम तीनजनासम्म प्रतिनिधि आमन्त्रित सदस्यको रूपमा समावेश गर्ने सहमति भएको छ। सहकारी संस्थामा देखिएका विकृति विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने विषय सुधार गर्ने सहमति सरकारले गरेको छ। साथै कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने सहमति सरकारले गरेको छ। सरकारले सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समितिका नामबाट माइतीघर मण्डलामा अनसन र धरनामा बसिरहेका सहकारी संस्थाका बचतकर्ता सदस्यहरूको मागहरूमाथि छलफल गरेर सात बुँदे सहमति गरेसँगै सहकारी संस्थाका बचतकर्ता सदस्यहरूबाट माइतीघर मण्डलामा जारी अनसन र धरना पनि स्थगित भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एक क्विन्टल सुन तस्करी प्रकरण निष्कर्षमा पुग्नेमा आशंका गर्नुभएको छ। आज प्रेस युनियन काठमाडौँले गरेको कार्यक्रममा उहाँले तस्करी अनियमितता र भ्रष्टाचार प्रकरणको अनुसन्धान विजयमा पुगेपछि रोकिने गरेको भन्दै सुन तस्करीको अनुसन्धानमा पनि प्रश्न गर्नुभएको छ। यसअघि नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरण पनि टुङ्गोमा नपुर्याइएको उहाँले बताउनुभयो। उहाँले विगतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वकीय सचिवको भूमिका रहेका सहसचिव नवराज ढुङ्गानालाई राजस्व अनुसन्धान विभागको महानिर्देशक बनाएकोमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको एक क्विन्टल सुन तस्करी प्रकरणको ढुङ्गानाकै नेतृत्वमा अनुसन्धान भइरहेको छ। भ्रष्टाचारका मुद्दा बाहिर आउँदा शीर्ष तीन नेता छलफलमा बस्ने गरेकोमा पनि उहाँले विरोध जनाउनुभयो। नेपाल सरकारले एसियाली विकास ब्याङ्कबाट $100 मिलियन झन्डै 13 अर्ब 13 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लिने भएको छ। गत मङ्गलबार बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले सार्वजनिक वित्त व्यवस्थापन तथा सेवाको सुधारका लागि बजेटरी सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको उहाँले बताउनुभयो। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गरिएको मन्त्री परिषदको निर्णयमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी नभएका अस्पताललाई एक महिनाभित्र फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, गैर सरकारी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजको नाममा परिपत्र जारी गर्दै आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालनमा नरहेका स्वास्थ्य संस्था वा अस्पतालले एक महिनाभित्र फार्मेसी सञ्चालन नगरी कारवाही गर्ने चेतावनी समेत दिएको छ। मन्त्रालयबाट जारी अस्पतालको न्यूनतम सेवा मापदण्डमा समेत अस्पताल खाताभित्र अस्पताल फार्मेसी बाहेक अन्य फार्मेसी हुनुहुँदैन भन्ने प्रावधान समेत उल्लेख गरिएको छ।
यस्तै फार्मेसी भएका अस्पतालले अस्पतालमा प्रयोग हुने सम्पूर्ण औषधि तथा औषधिजन्य सामग्री 24 घण्टा उपलब्ध गराउन पर्ने मन्त्रालयको निर्देशन छ। परिपत्रमा मन्त्रालयका वरिष्ठ औषधि व्यवस्थापक उषा तान्डुकरले अस्पतालमा बिरामी वा बिरामीको कुरुवाले आवश्यकता अनुसार जुनसुकै समयमा औषधि प्राप्त गर्न सक्ने अवस्थाको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। सुन तस्करलाई कारवाहीको माग गर्दै नेकपा एमाले राष्ट्रिय सभाको बैठक आज पनि अवरुद्ध पारेको छ। एमालेको अवरुद्धका कारण बैठक साउन 22 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। बैठकको सुरुमै नेकपा एमालेका सदस्य भैरव सुन्दर श्रेष्ठले सुन तस्करी प्रकरणमा नाम मुछिएका जोसुकैलाई पनि कारवाही गर्ने सुनिश्चित सरकारले नगरेसम्म बैठक चल्न नदिने बताउनु भयो। त्यस लगतै राष्ट्रिय सभामा एमालेका सदस्यहरू आफ्नो स्थानबाट उठेर बैठक अवरुद्ध गरेका थिए। त्यसपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आगामी 22 गते दिउँसो 1 बजेर 1 मिनटमा बस्ने गरी आजको बैठक स्थगित भएको घोषणा गर्नुभयो। सुनसरीको रामधनी नगरपालिका 9 करेन्ट लागेर 1 मृत्यु भएको छ। स्थानीय 20 वर्षीय निरज चौधरी शौचालय जाने क्रममा अचानक काटिएको विद्युतीय तारमा टेक्न पुग्दा करेन्ट लागेर घाइते भएका थिए। उनलाई उपचारका लागि टिचिङ अस्पताल विराटनगर लगिएकोमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उदयपुरको चौधनीगढी नगरपालिका 6 स्थित भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। प्रदेश 10500185 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा घाइते भएका मोटरसाइकल चालक चौधनीगढी 7 23 वर्षीय दिप्सन मगरको धरान घोपामा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बेल्टारले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। झापा र उदयपुरको छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषधसहित प्रहरीले 3 पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सिजुवा मोरङ र इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले झापाको दमक नगरपालिका 4 स्थित 40 वर्षीय सुमन भट्टराईको घर खानतलासी गर्ने क्रममा उक्त घरबाट 1 ग्राम 29 मिलिग्राम ब्राउन सुगर फेला पारी भट्टराईलाई नियन्त्रणमा लिएको हो। उदयपुरको त्रिगुगा नगरपालिका 4 सालघारी स्थित अस्थायी प्रहरी पोस्ट बगाहबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा लहानबाट गाईघाटतर्फ आउँदै गरेको ना 1J8859 नम्बरको विङ्गरमा सवार त्रिगुगा नौका 26 वर्षीय सन्दीप परियार र 23 वर्षीय विशाल मगरातीको साथबाट लुकाइछिपाई ल्याउँदै गरेको अवस्थामा डाइजेपाम आइपिपिएल र फेनार्गन गरी जम्मा 109 एम्पुल प्रतिबन्धित औषधि बरामद गरी पक्राउ गरेको हो। पक्राउ गरेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। पूर्वी पहाडको मुख्य नगदे बाली अलैँचीको भाउ विगत 6 वर्ष याताकै उच्च भएको छ। वर्षेनी ओह्रालो लागेको अलैँचीको भाउ नयाँ उत्पादन बजार निस्कँदै लाग्दा 6 वर्ष यताकै उच्च भएपछि किसान हर्षित भएका छन्। पूर्वी पहाडी जिल्ला पाँचथरमा आज अलैँची प्रतिमनको 59,000 देखि 61,000 रुपियाँमा कारोबार भइरहेको अलैँची व्यवसायी महासङ्घ पाँचथरका अध्यक्ष खेम अधिकारीले जानकारी दिनुभयो। जिल्लामा साउनको 3 हप्तादेखि अलैँचीको नयाँ उत्पादन बजारमा निस्कन थाल्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढेको र किसान तथा व्यापारीसित मागअनुसार अलैँची पर्याप्त नहुँदा भाउ बढेको अध्यक्ष अधिकारीको भनाइ छ। भाउ बढे पनि हिउँदको समयमा पर्याप्त वर्षा नभएको र रोगका कारण केही अलैँचीका बोट मरेपछि उत्पादन घट्ने सम्भावना रहेको अध्यक्ष अधिकारीले बताउनु भयो। पाँचथरमा 3,440 हेक्टर जमिनमा अलैँची खेती हुँदै आएको कृषि ज्ञान केन्द्र पाँचथरले जनाएको छ।